This video is brought to you by IDS Wares. यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो। यहाँनिर यसरी फोटो खिचेर आफ्ना आफन्तहरूसँग बिदा भएपछि भित्र गएर आफ्नो एयरलाइन्स अनुसार बोर्डिङ पास लिनुपर्छ। बोर्डिङ पास लिएपछि यो लिफ्ट चढेर अध्यागमन यानि कि इमिग्रेसनतिर जानुपर्छ। अब इमिग्रेसनको यहाँ बसेका इमिग्रेसन अफिसर्सहरूले तपाईको पासपोर्ट र भिजा हेर्छन्, तपाईलाई केही प्रश्नहरू सोध्छन् अनि तपाईलाई भित्र जान दिने कि त्यहीँबाट घर पठाउने भनेर निर्णय लिन्छन्। केही दिन अगाडि दुबई हुँदै इजरायल जाने क्रममा म ठ्याक्कै यही ठाउँमा थिएँ। यो ठाउँ र यहाँ बस्ने अफिसर्सहरू यति पावरफुल छन् कि 2024 मा मात्र यो ठाउँबाट 9005 जनालाई घर फर्काइएको थियो। स्मरण रहोस्, यो स्थानसम्म पुग्न तपाईसँग उड्न लागेको जहाजको टिकट हुनै पर्छ। सो टिकट काटेर घरबाट सबै तयारी गरेर आफ्ना आफन्तसँग बिदा भएर आएका 9005 जनालाई यहाँबाट 2024 मा घर फर्काइएको थियो। म त्यही स्थानमा थिएँ र मेरो हातमा इजरायलको भिजा थियो र दुबईको ट्रान्जिट हुँदै जानुपर्ने थियो। युद्धग्रस्त क्षेत्र भएकाले इजरायल जान अलि डरमर्दो मानिन्थ्यो। त्यसैले मलाई त्यहाँका अफिसर्सहरूले किन जान लागेको, कति समयका लागि जान लागेको, यहाँनिर के काम गर्नुहुन्छ, कति कमाउनुहुन्छ लगायतका प्रश्नहरू सोधेर 10 मिनेट जति उभिआए। जे होस्, त्यहाँनिर मेरो राम्रै केरकार भयो। एकछिन त मलाई अब घरै पठाइदिने हुन् कि भन्ने पनि डर लाग्यो। तर 10 मिनेट जति लामो केरकारमा मैले मेरो बारेमा र भ्रमणको बारेमा सबै सुनाए पछाडि उनीहरूले मलाई भित्र जाने अनुमति दिए, घर फर्कनु परेन। तर त्यहाँ 10 मिनेट बिताउँदै गर्दा मैले छेउमा जे देखेँ अनि दुबईसम्मको 4 घण्टाको यात्रामा छेउमा बसेका नेपाली दाइबाट मैले जे सुने त्यो सबै कुराहरू अहिले नेपालमा विकसित पछिल्लो घटनाक्रमसँग मेल खाइरहेको छ। सो आउनुहोस्, मैले आफैले देखेको तितो यथार्थ र पछिल्ला घटनाक्रमको बारेमा बुझ्दै यो भिजिट भिजा स्क्यामलाई मजाले बुझ्ने कोसिस गरौँ आजको स्टोरीमा। एउटा इन्ट्रेस्टिङ अफरको कुरा गरिहालौँ है त। भायनेटले साम्बा प्याक ल्याएको छ। नेपाली फुटबलर सावित्रा भण्डारी साम्बा जस्तै आफ्नो इन्टरनेट पनि अल्ट्रा फास्ट भएको दावी गर्दै भायनेटले भायनेट साम्बा इन्टरनेट प्याक लन्च गरेको हो। यो अफर अन्तर्गत तपाईँले 12 महिनाको लागि प्लस 100 MBPS भन्ने यो अफर 8500 मा, प्रो 200 MBPS 11200 मा अनि अल्ट्रा 300 MBPS 13800 मा पाउनुहुनेछ। त्यस्तै 12 महिनाको नयाँ इन्स्टलेसन अथवा पुरानोकै रिन्युअलमै पनि तपाईँलाई 1 महिना फ्री इन्टरनेट पाउनुहुनेछ। यो इन्ट्रेस्टिङ अफर सकिनै लागेकोले यसको बारेमा अझै मजाले बुझ्न डिस्क्रिप्सन वा पिन कमेन्टको लिङ्क पक्कै पनि भिजिट गर्नुहोला। डिपार्टमेन्ट अफ इमिग्रेसनको डेटा अनुसार 2022 मा मात्र 1,77,310 नेपालीहरू भिजिट भिजामा विदेश गएका रहेछन्। यो सङ्ख्या 2023 मा बढेर 2,04,535 पुगेको थियो। यसको 30% त UAE मात्र जाने रहेछन्। 2024 मा आइपुग्दा यो सङ्ख्या अझै बढेर 2,76,624 पुगेको थियो। यो डेटाले नेपालीहरू वर्षेनी भिजिट भिजामा विदेशिने सङ्ख्या बढिरहेको प्रष्ट देखाउँछ। अब यो डेटा हेर्दा धेरैलाई चाहिँ नेपालीहरू धनी हुँदै गएछन्, स्पेन्डिङ क्यापासिटी बढिरहेको रहेछ, घुम्नलाई बाहिर जाने ट्रेन्ड बढिरहेको रहेछ भन्ने पनि लाग्न सक्छ। र यो केही हदसम्म सत्य पनि हो। लकडाउन पछाडि नेपालीहरूले घुम्नमा राम्रै पैसा खर्च गरिरहेका छन्, चाहे त्यो देशभित्रै होस् या त देश बाहिर। तर यहीँभित्र एउटा तितो यथार्थ के छ भने भिजिट भिजामा बाहिर गएर उतै लुक्ने नम्बर पनि धेरै छ। भिजिट भिजामा मात्र नभएर अन्य कुनै पनि भिजामा नेपाल छाड्ने अनि बाहिरै लुक्ने, त्यतै बस्ने नेपालीहरू कति छन् कति। अब एउटा गरिब देशबाट कोही धनी देशमा विकसित राष्ट्रमा जान्छ भने उसलाई त्यो देशले अभियसली लोभ्याउँछ। त्यहाँको लाइफस्टाइलले आकर्षित गर्छ, नेपाल फर्कनै मन लाग्दैन र भिजा सके पश्चात पनि त्यतै काम खोजेर उनीहरू बस्ने गर्छन्, कति त लुक्ने नै गर्छन्। र एउटा ओपन सिक्रेट जस्तै हो। अनि हाम्रो पासपोर्ट विक हुँदै जानुको एउटा कारण यो पनि हो। अब भिजा एक्सपायर्ड भएपछि अर्को देशमा बसिरहनु अफकोर्स इलिगल हो। तर यहाँनिर यो गैर कानुनी काममा गृह मन्त्रालय नै मुसिएको आरोप छ। गृह मन्त्री रमेश लेखकको घरमा दैनिक 50 लाख बुझाउने गरेको पनि आरोप छ। अब यो सबै प्रोसेस बुझ्नलाई दुईटा घटना सुनाउँछु है त।
मेरो एउटा साथी छ सरोज, उसको नेपालमा आईटी कम्पनी छ। उसको टिममा 15-16 जना जति काम गर्छन्। उसको कम्पनीले विदेशी क्लाइन्टहरूको काम गर्छ र नेपालमा डलर भित्राउँछ। सरोजले मज्जाले कर पनि तिरिरहेको छ। भिजिट भिजामा जानका निम्ति अलि अगाडिसम्म एउटा क्राइटेरिया थियो, तपाईले वार्षिक 6 लाख भन्दा बढी कमाउनु पर्थ्यो र त्यो रकम उसले 2 महिनामै कमाउँथ्यो। सो उसले दुबई घुम्न भनेर युएई को भिजिट भिजाको लागि अप्लाई गर्यो। अलमोस्ट 0 खर्चमै उसले भिजा मजाले पायो अनि आफै खर्च गरेर दुबई मस्त घुमेर फर्कियो। अब कुरा गरौँ प्लेनमा मसँगै बस्नु भएको दाइको। उहाँको इन्टरनेसनल फ्लाइट मात्र होइन, एनी काइन्ड अफ फ्लाइट नै त्यो पहिलो पटक थियो। उहाँसँग जहाज चढेको एक्सपिरियन्स नै थिएन। उहाँले वार्षिक 6 लाख त होइन, मुस्किलले 1 लाख पनि कमाउनु हुँदो रहेन रहेछ। तैपनि उहाँसँग मेरो साथी सरोजको जस्तै युएई को भिजिट भिजा थियो। इनफ्याक्ट उहाँलाई थाहा थिएन त्यो कुन टाइप अफ भिजा हो भनेर। मैले उहाँको पासपोर्ट हेरे पछाडि थाहा पाएको उहाँसँग भिजिट भिजा रहेछ भनेर। उहाँले सुनाउँदै जानुभयो दुबई जान 4 लाख रुपियाँ लाग्ने रहेछ, अलिकति जग्गा बेचेँ अनि सबै बन्दोबस्त भयो। मैले उहाँलाई प्रश्न सोधेँ, त्यो पैसा कसलाई बुझाउनु भयो त? उहाँको उत्तर थियो मेन पावर कम्पनीलाई। मैले त्यति बेला यो विषयमा खासै टाउको दुखाइनँ। अहिले एभ्रिथिङ इज मेकिङ सेन्स। अघि सुरुमा भनेको थिएँ नि, मलाई इमिग्रेसनमा 10 मिनट रोकिएको थियो भनेर। ती दाइलाई 1 मिनट पनि नरोकी पासपोर्ट हेरेर नाम सोधेर भित्र जान दिएको थियो। सो यहाँनिर एउटा ठुलो सेटिङमा उहाँ पर्नु भएको थियो भन्ने कुरा प्रष्ट बुझिन्छ। यसलाई अझै अगाडि तपाईँले मजाले बुझ्दै जानुहुने नै छ। 2023 मा काठमाडौँ भ्यालीको क्राइम इन्भेस्टिगेसन अफिसले एउटा अनुसन्धान गरेको थियो, जस अन्तर्गत भिजिट भिजामा विदेशी नआटेका 1512 जना युथहरूको डकुमेन्ट जाँच गर्दा 246 जनाको डकुमेन्ट फेक रहेको पुष्टि भएको थियो। यसरी फेक डकुमेन्ट्सबाट विदेश जान लागेकाहरूलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टको इमिग्रेसन अफिसर्स र एयरलाइन्सका कर्मचारीहरूले नै साथ दिएको पाइएको थियो। अब कस्तो खाले साथ त भन्दा अघि मैले भनेको थिएँ नि, इमिग्रेसनको व्यक्ति सबैभन्दा पावरफुल हुन्छ भनेर। हो त्यही साथ, विदेश जान लागेकाहरूलाई धेरै केरकार नगरिकन भित्र पठाइदिने साथ। गोर्खापत्रमा प्रकाशित यो आर्टिकलले के भन्छ भने, एकजना भिजिट भिजामा बाहिरिन लागेका व्यक्तिबाट एयरलाइन्सका कर्मचारीले 10 देखि 15 हजार र इमिग्रेसन डिपार्टमेन्टले 40 देखि 55 हजारको रेन्जमा पैसा लिएको पाइएको थियो भन्छ। त्यति बेलाको त्रिभुवन इन्टरनेसनल एयरपोर्टका इमिग्रेसन अफिसका कर्मचारी नरवीर खड्का हुँदा 300 जना त्यस्ता नेपालीलाई भिजिट भिजाको फेक डकुमेन्टद्वारा विदेश पठाएको भेटिएको थियो। यो अनुसन्धानमा स्काई ट्राभल्स एन्ड टुर्स, रोयल ट्राभल्स, निमा छिरिङ ट्राभल्स अनि नेपाल एयरलाइन्ससँग जोडिएका झन्डै 35 जना व्यक्तिहरूलाई नेपाल पुलिसले एरेस्ट गरेको थियो। तर यो केसमा मुसिएका अघि भनेका नरवीर खड्का जस्ता हाई प्रोफाइल मान्छेहरूलाई भने काठमाडौँ हाइकोर्टले फेब्रुअरी 2024 मा सफाई दिएको थियो अनि फेरि अन्य ट्राभल एजेन्सीका अपरेटर र ब्रोकर गरेर 4 जनालाई भने हाइकोर्टले नै दोषी ठहर गरेर फैसला सुनाएको थियो। अब 2023 कै डेटा अनुसार डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट नेपालमा हरेक महिना 50 वटा जस्ता फेक भिजिट भिजाको कम्प्लेन आउने गरेको छ। त्यस्तै फेक भिजिट भिजा बनाउने र विदेश जान खोज्ने व्यक्तिहरूले चरण-चरणमा पैसा खुवाउनु परेको पनि गुनासो आइरहेको हुन्छ। फेक भिजिट भिजा र बैंक स्टेटमेन्ट बनाउनका लागि 1 लाख, टिआइएका इमिग्रेसन अफिसर्सहरूलाई 55 हजार र रिक्रुटमेन्ट कम्पनी र एजेन्सीहरूलाई जान आँटेको देशको अनुसार 3 लाखदेखि 11 लाखसम्म पैसा बुझाउनु परेको उनीहरूको गुनासो हुन्छ। अब मेरो छेउमा बस्ने अघि दाइले बुझाएको 4 लाख पनि यही क्याटेगोरीमा पर्दो रहेछ भन्ने कुरा मैले यो भिडियोको रिसर्च गर्ने क्रममा मात्र रियलाइज गरेँ। अब यो ठुलो रकम प्राय मेन पावरहरूले नै लिने गर्छन्, फेक बैंक स्टेटमेन्टहरू बनाइदिन्छन् र भिजाको सबै प्रोसेस गरिदिएर इमिग्रेसनसम्मकै सबै कुराहरू मिलाइदिने रहेछन्। अनि तिनै मेन पावर कम्पनीहरूले त्यो पैसालाई एयरलाइन्सका कर्मचारीहरूसँग अनि इमिग्रेसनका अफिसर्सहरूसँग र हुँदाहुँदै होम मिनिस्ट्रीसम्मै बाँड्दा रहेछन् भन्ने कुरा अहिले बिस्तारै खुल्दै आएको छ। अब यसरी भिजिट भिसामा गएकाहरूले सुरुमै काम पाउँदैनन्, कतिले त लामो समयसम्म पनि काम पाउँदैनन् र उतै अलपत्र पर्नुपर्ने हुन्छ। म रोजबर्ड मेन पावरबाट सौदी आएको 1.5 महिना भइसकेको छ। हामीहरूलाई अलपत्रमा पारिदिएछ, न त काम दिन्छ न त कुनै आइडी दिइरहेछ। हामीहरू त म सौदी अरबमा फँसिसकेको छु। हामीलाई दिनको 1 बजेतिर लिएर आएको अनि अहिले यहाँ ठुलो मरुभूमिमा आएर हामीलाई छोडिदिएछ। मरुभूमि छ, अरू केही छैन। हामीहरू फँसिसकेको छु होइन। हामीलाई जसरी पनि उद्धार हुनुपर्छ। अब अहिलेको घटनाको कुरा गरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत बुधबार ज्येष्ठ 7 गते दिउँसो 2:37 टिआइएमा छापा मार्यो। पूर्व टिआइए इमिग्रेसन अफिसका चिफ तीर्थराज भट्टराई सहित पुलिस ट्राभल एजेन्सीका गिरोहदेखि बिचौलियाहरूलाई सिआइएले मानव तस्करी गरेको आरोपमा गिरफ्तार गर्यो। यो कुरा किन पनि फिसी छ भने तीर्थराज भट्टराई भन्ने यी व्यक्ति अघिल्लो दिन मात्र टिआइएबाट होम मिनिस्ट्रीमा सरुवा भएका व्यक्ति हुन्, तर उनी त्यो दिन टिआइएमै थिए। तीर्थराज भट्टराईको पर्सनल फोन, डायरीदेखि लिएर इमिग्रेसन अफिसको इलेक्ट्रोनिक डिभाइसेसहरूलाई सिआइएले सिज गर्यो अनि उनको मोबाइल फोनको रेकर्ड हेर्दा यो स्क्यान्डलमा उनको डाइरेक्ट हात रहेको भन्ने कुरा पत्ता लाग्न गयो। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानका क्रममा गृहमन्त्री रमेश लेखकसम्मै दैनिक 50 लाख रुपियाँ पुग्ने गरेको बयान दिएको यो आर्टिकलमा लेखिएको छ। यसरी अहिले प्रश्न गृहमन्त्री रमेश लेखकतिरै तेर्सिएको छ। गृहमन्त्रीको कुरा त अगाडि गर्ने नै छौँ, सुरुमा तीर्थराज भट्टराईको कुरा गरौँ है त। तीर्थराज भट्टराई त्यति चोखो नाम होइन। 2072 सालको भूकम्पको बेलामा राहत अन्तर्गत पर्ने त्रिपाल खरिद अनि वितरणको कुरादेखि लिएर नेसनल आइडी कार्डको कन्ट्रोभर्सिजहरूमा उनको नाम मुछिएको थियो। सिआइएको भनाइअनुसार टिआइएको इमिग्रेसन अफिसद्वारा भिजिट भिजामा जान खोज्ने व्यक्तिहरूबाट अप्रत्याशित रकम असुल गर्ने गरेको कम्प्लेन बारम्बार आएकाले सिआइएले रेड गरेको र नभन्दै यो रेडले विगत 6 महिनामा 1 अर्बभन्दा बढी घुसको लेनदेन भएको कुरा बाहिर ल्याएको छ। अब यो सबै प्रोसेस सुरुमा ट्राभल एजेन्सी र मेन पावर कम्पनीबाट सुरु हुन्छ। ट्राभल एजेन्सीले पहिला नै सबैलाई खुवाउनु पर्ने पैसाको हिसाब सहित भिजिट भिजामा जान खोज्ने व्यक्तिलाई पैसाबारे अवगत गराउँछ। व्यक्तिले तोके बमोजिम पैसा दिन स्वीकारे पछाडि एजेन्सीका मान्छेहरूले इमिग्रेसन अफिसर्सदेखि टिआइएको पुलिसहरूसम्मै कुरा गर्छन् र कहाँ कसरी पैसा लिने दिने बारे छलफल गर्छन् र बिचौलियाको हैसियत अनुसार पैसाको बार्गेनिङ हुन्छ। यो छलफल एकदमै गोप्य रूपमा हुन्छ, कोडेड भाषाको प्रयोग हुन्छ र यसका लागि इमिग्रेसनका कर्मचारीहरूसँग छुट्टै एउटा गोप्य नम्बर भएको फोन पनि हुन्छ। यसरी सेटिङमा फेक भिजिट भिजामा विदेशीहरूको विवरण पहिल्यै इमिग्रेसन अफिसर्सहरूलाई थाहा हुन्छ। उनीहरूको दैनिक रूपमा हुने 4 वटा शिफ्टका सबै इन्चार्जदेखि कर्मचारीहरूलाई यसबारे गोप्य रूपमा खबर गरिएको हुन्छ। उनीहरूलाई केरकार नगरी भित्र पठाउनु पर्ने मान्छेहरूको नाम र फोटो पहिल्यै पठाइएको हुन्छ र यसपालिको लागि त्यस्तो व्यक्तिहरूमध्ये महिलालाई चिनाउनका निम्ति प्रयोग भएको कोड एल थियो। हो एल। यो कोडसँगै उनीहरूलाई चिनाउने उनीहरूको पहिरन पनि हुन्थ्यो, जसबारे पनि इमिग्रेसन अफिसर्सहरू पहिल्यै जानकार हुन्थे। मुख्यतः भिजिट भिजामा जान नपाउने नेपालीहरू जसले तोकेको मापदण्ड पुरा गर्न सक्दैन थिए उनीहरूलाई टार्गेट गरेर रकम असुली गर्ने गरेको पाइएको छ र सेटिङ बिना नै भित्र जान खोज्नेलाई इमिग्रेसनले घर पठाइदिने गरेको पनि पाइएको छ। यो इमिग्रेसनसँग संलग्न स्क्यान्डलमा पछिल्ला केही वर्ष यता अर्को हाई प्रोफाइल व्यक्ति नेपाली कांग्रेसका नेता अनि पूर्व गृहमन्त्री बालकृष्ण खाँड जो भुटनिज रेफ्युजी केसमा जेल परेका थिए उनी पनि एउटा छुटाउनै नमिल्ने नाम हो। उनको कार्यकालमा उनले ल्याएको भिजिट भिजासँग सम्बन्धित 17 बुँदे गाइडलाइन्सले ठूलो कन्ट्रोभर्सी ल्याएको थियो। त्यस अन्तर्गत भिजिट भिजामा विदेश जान चाहने व्यक्तिले शैक्षिक कागजात, ब्याङ्कको स्टेटमेन्टदेखि पहिला विदेश गएको पुष्टि गर्नुपर्ने जस्ता कन्डिसन्सहरू रहेको थियो, जसलाई सरसर्ती हेर्दा आम नेपाली जनताले सजिलै मिट गर्न सक्दैन थिए। यसरी उनीहरूले त्यो क्राइटेरिया मिट गर्नका निम्ति पनि सेटिङको बाटो नै अपनाउनु पर्ने हुन्थ्यो। सो ती गाइडलाइन्सहरू खासमा इमिग्रेसन प्रोसेसलाई रेगुलेट गर्ने मनसायको कारण ल्याइएको भनिए पनि त्यसले भ्रष्टाचार हुने बाटो चाहिँ अझै खुला गरिदिएको थियो। यो कुरालाई पछि फेरि सच्याउने मनसायले त्यसपछिका उपप्रधानमन्त्री र होम मिनिस्टर माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले 17 बुँदे गाइडलाइनलाई हटाएर 6 बुँदे गाइडलाइन बनाएका थिए र भिजिट भिजामा जान चाहने व्यक्तिहरूलाई केही हदसम्म सजिलो बनाउन खोजिएको हो भनेर भनिएको थियो। तर उनको कार्यकालमा पनि भिजिट भिजामा हुने अनियमितता र भ्रष्टाचार भने रोकिएको थिएन। यो कुरा त झन् पूर्व डिएसपी गोविन्द पन्थीले भर्खरै सार्वजनिक रूपमा सामाजिक सञ्जालमा दिएको बयान अनुसार सुरुतिरै हामीले भनेको 2023 को काठमाडौँ क्राइम इन्भेस्टिगेसन अफिसले गरेको 1500 हाराहारीको डकुमेन्ट जाँचको कुरासँग मिल्न खान जान्छ। उनलाई त्यति बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपाल पुलिसका जेनरल इन्सपेक्टर बसन्त कुँवरले चलखेल गरी सरुवा गरेका रहेछन् र थप त्यति बेलाका प्रधानमन्त्रीको सचिवालयका केही कर्मचारीहरू पनि यो
घुसपेटमा मुछिएका छन् भनेर भनिएको छ। यो बयान सार्वजनिक भए पछाडि मिनिस्ट्री अफ होम अफेयर्सले आन्तरिक अनुसन्धान थालेको कुरा पनि बाहिर आइरहेको छ र यसरी रमेश लेखकको यो कार्यकालमा पनि यो केस उस्तै नै रहेको देखिन्छ। हरेक दिन 50 लाख रमेश लेखकको घरसम्मै पुग्ने गरेको कुराले अहिले सामाजिक सञ्जाल तातेको छ। तर इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ के छ भने बोक्सी पनि आफै अनि धामी पनि आफै भने जस्तै नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो गृहमन्त्री रमेश लेखक यो विषयमा इनोसेन्ट भएको निष्कर्ष निकालेको छ। अब न केही अनुसन्धान न केही सोधपुछ, पार्टीले नै यस्तो फैसला गर्ने हो भने यो देशमा अदालत किन चाहियो त? कुनै जमाना रमेश लेखक सदनमा यस्तो भन्थे, कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। अनि अहिले आफै यस्तो भन्छन्, बोल्छु पछि बोल्छु, अहिले बोल्ने समय भएको छैन, तपाईँले भन्नुभएको कुरामा पछि बोल्नुला ल। अब हामीले त के नै भन्न सक्छौँ र यस्तो क्युट र इनोसेन्ट देखिने तपाईँसँग अलिकति लाज र नैतिकता बाँकी छ भने राजीनामा दिएर अनुसन्धान प्रक्रियामा सघाउँदा राम्रो। बाँकी त 2/3 सरकार छँदैछ, अदालत आफ्नै, प्रहरी आफ्नै, अरू के चाहियो र? गणतन्त्र त तपाईँहरूकै लागि त ल्याइदिएको हो। हस् त, थ्याङ्क यू फर वाचिङ।